The Headliners. The Headliners. नमस्कार श्रोता कार्यक्रम द हेडलाइनर्समा कार्यक्रम लिएर तेजेन्द्र आएको छु समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम अनि तपाईँहरूले शनिबार बाहेक अरू दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुनेछ आजको कार्यक्रममा हामीले तराई मधी सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादवसँग कुराकानीको प्रयास गरेका छौं यद्यपि उहाँको टेलिफोन व्यस्त भएकोले सम्पर्क हुन सकिरहेको छैन यदि तपाईँ उहाँ नजिक बसेर कार्यक्रम सुन्दै हुनुहुन्छ भने टेलिफोन व्यस्त नबनाइदिनुहुन आग्रह गर्न चाहन्छु 5541906 फोन गरेर आज पनि तपाईँ प्रश्न टिपाउनु भने सक्नुहुन्छ श्रोता महेन्द्र राय यादवसँगको कुराकानी शुरू गर्नुभन्दा अगाडि तपाईँसँग कुराकानी गर्न चाहन्छौ वरिष्ठ संगीतज्ञ अमर गुरूङको हिजो निधन भएको छ बिहान र राष्ट्रिय सम्मानका साथ साँझ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ 5541906 तपाईँसँग कुराकानी गर्न चाहन्छौ र अमर गुरूङलाई तपाईँ कसरी सम्झिनुहुन्छ यो विषयमा हामी तपाईँसँगै कुराकानी गर्न चाहन्छौ उहाँका अधिकांश गीतहरू चर्चित रहेका छन् उहाँले लगभग 200 गीतमा संगीत भर्नुभएको थियो र तीमध्ये अधिकांश गीतहरू चर्चामा छन् यद्यपि संगीत क्षेत्रमै लागेका अन्य विभिन्न व्यक्तिहरूसँगको सम्बन्धका कारण उहाँको चर्चा कोही बेला उच्च रहे र कोही बेला उहाँ आलोचित पनि हुन पुग्नुभयो ती सबै पाठहरूलाई थाँती राखेर राष्ट्रिय गीतका सर्जक अमर गुरूङको निधन भइसकेको छ र 5541906 उहाँलाई सम्झिन तपाईँ सक्नुहुन्छ कोही श्रोता टेलिफोनमा आउनुभएको छ उहाँसँग कुराकानी गरौं हेलो हेलो हजुर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्नुभयो म राजकुमार विष्ट बौद्धबाट अहिले हजुर अमर गुरूङलाई तपाईँ कसरी सम्झिनुहुन्छ अमर गुरूङलाई मैले भन्दाखेरि म सानो उमेर हुँदाखेरि उहाँलाई नचिनिकन उहाँको स्वरहरू र उहाँको गीत सुन्दाखेरि यो स्वर चाहिँ कसो के अरे यो एक दुईवटा मैले फिल्मको गीतहरू सुने अनि त्यहाँ पछाडि उहाँले जुन खालको एउटा जङ्गी निशान हाम्रो भन्ने गीत सुन्नुहुन्छ उहाँले त्यो सुन्दाखेरि नै मलाई चाहिँ कस्तो लाग्छ भने बडो राम्रो सङ्गीत शब्द लेख्नुहुने महानुभावले चाहिँ राम्रो लेख्नु भएको छ भनेर गुनगुनाउँथे जानेदेखि नै पछि आएर अमर गुरुङको व्यक्तित्वको बारेमा सुन्दाखेरि नै बडो नै निखारिनु भएको बडो राम्रो सङ्गीतकार हुनुहुँदो रहेछ भन्ने लागेर पछिल्लो समयमा उहाँले जुन राष्ट्रिय गानको गीत राख्नुभयो सङ्गीत गर्नुभयो त्यतिखेर चाहिँ उहाँले त्यो र अन्तर्राष्ट्रिय स्तरदेखि नेपालीको माझमा पनि जुन तरिकाले जुन हामीले पहिले गाउँछौँ राष्ट्रिय गान र त्यसमा गाउँदाखेरि त्यसमा भएको जुन शब्दको भाव र भावलाई जुन मिल्ने खालको उत्कृष्ट सङ्गीत दिएर जसरी नेपालीलाई बच्चादेखि बुढाबुढी जोसुकैले पनि सजिलैसँग अङ्गीकार गर्न सक्ने खालको गाउन सक्ने गुनगुनाउन सक्ने खालको राष्ट्रिय गीतको धुन तयार पारेर हामीमा पस्किनु हो त्यसले चाहिँ उहाँलाई झन् उहाँ त त्यतिकै शिखरमा हुँदै हुनुहुन्थ्यो त्यो माथि पनि अझ शिखरमा पुऱ्याएर नेपालीको मन मनमा बसेर जुन उहाँले अनि पछिल्लो समयमा विदेशी भूमिबाट जन्मिएर पनि आफ्नो मातृभूमि पितृहरूलाई सम्झेर यही देशलाई अटुट रूपमा माया गरिराख्नुभयो र उहाँले निरन्तर सङ्गीतको साधना र सेवा गरेर नेपाली सङ्गीत दावसलाई जुन एउटा उचाइमा पुर्याउनु भयो त्यसको चाहिँ म एकदमै हृदयदेखि नै सम्मान गर्दै उहाँको सङ्गीतको साधना हो जस्तै अरू पनि धेरै कलाकारहरू जन्मे र उहाँबाट प्रेरणा लिएर नेपाली सङ्गीत आकाशलाई झलमल्ल पारन् भन्ने कामना गर्दै विशेष रूपमा उहाँलाई हिजो जुन तरिकाले नेपालीका माझको माझमा नेपालीको मन मनमा लगायत सामाजिक सञ्जालको पनि हरेक पृष्ठमा उहाँको जुन तरिकाले उहाँको सम्झना भयो उहाँप्रति श्रद्धा सुमा पड्क्यो त्यसले नै जनाउँछ कि उहाँ नेपालीहरूको माझमा उहाँको स्तर कहाँ छ र उहाँ कुन स्तरमा हुनुहुन्थ्यो र नारायण गोपाल लगायत उहाँका सम्मको सँगसँगै उहाँ चाहिँ कोही भन्दा पनि कमी नभइकन नेपाली आकाशमा एउटा झलमलाउँदो ताराको रूपमा उदाउनु हुँदैछ भन्ने म चाहिँ बताउन चाहन्छु हस् धन्यवाद तपाईँले आफ्नो सुझाव आफ्नो अभिव्यक्ति प्रस्तुत गरिदिनु भयो द हेडलाइन्समा आज हामी अमर गुरूङको निधन भएको छ उहाँको साँझ अन्त्येष्टि भइसकेको छ हिजो साँझ पशुपति आर्यघाटमा बौद्ध परम्परा र हिन्दू परम्परा अनुसार उहाँको अन्त्येष्टि गरिएको हो यो विषयमा केन्द्रित हुनेछ महेन्द्र राय यादवसँगको कुराकानीको प्रयास पनि टेलिफोन सम्पर्क प्रयास पनि जारी नै रहेको छ उहाँसँग सम्पर्क हुने बित्तिकै हामी यहाँलाई मधेस आन्दोलन विशेष गरेर काठमाडौँ केन्द्रित आन्दोलनको यो आजसम्मको झण्डै एक महिनाको अवधिको विषयमा चर्चा गर्नेछ र आगामी दिन कसरी अगाडि बढ़दैछ संघीय गठबन्धन यो विषयमा चर्चाको प्रयास गर्नेछौ तर त्योभन्दा अगाडि उहाँसँग टेलिफोन स्थापित हुने कामना गर्नु शुरूमा आजको कान्तिपुर दैनिकले अमर गुरूङका विशेष लेखहरू पनि प्रकाशन गरेको छ माधव प्रसाद घिमिरे राष्ट्रकविले पनि आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ यहाँ प्रकाशन गर्नुभएको छ विलक्षण संगीतकार अमर गुरूङलाई नेपालले गुमाउनु परेको छ यो ज्यादै दुःखद घटना हो उहाँ विशिष्ट संगीतज्ञ त हुनुहुन्थ्यो नि रचनाकार र गायक पनि हुनुहुन्थ्यो यस्तो विशेषता
थोरै व्यक्तिमा मात्रै पाइन्छ। माधवप्रसाद घिमिरेले आफ्नो अभिव्यक्ति दिनुभएको छ। 5196906 मा अमर गुरुङको बारेमा चर्चा गरौं। अर्को श्रोता टेलिफोन सम्पर्कमा आउनुभएको छ। हेलो, हजुर, हेडलाइन्समा स्वागत छ तपाईँलाई। धन्यवाद सर। कहाँबाट को बोल्नु भयो? म धनकुटाबाट हो। हजुर, प्रकाश उप्रेती। प्रेम प्रकाश जी, हजुर, कसरी सम्झिनुहुन्छ अमर गुरुङलाई? अमर गुरुङ वास्तवमा उहाँलाई हामीले सम्झिने शब्दै छैन भने पनि हुन्छ। त्यति महत्वपूर्ण, त्यति ठूलो मान्छे हो उहाँ, होइन, शिखर पुरुष हो, संगीतको त शिखर पुरुष हुँदै हुनुहुन्छ। हजुर, प्रवासमा जन्मेर आफ्नो पैतृक थलोलाई आएर यति धेरै माया गर्नुभयो कि उहाँ त अब उहाँको त तारिफ गरेर साध्यै छैन। त्यति धेरै उहाँ महत्वपूर्ण हुनुहुन्छ, होइन, उहाँलाई जुग जुगसम्म अब नेपालीले सम्झिरहन्छन्। यो क्षणमा वास्तवमा उहाँ बितेको कुरा सुन्दाखेरि सादा नेपालीहरू विदेशमा स्वदेशमा जहाँ हुने पनि सबै मर्माहत भएको छन्। यो त वास्तवमा उहाँ त ठूलो ठूलो क्षति हो नेपालको लागि, र उहाँको सधैँ सधैँ नेपालीले संसारमा जहाँ बसे पनि नाम लिइरहन्छन्। गीतहरू यति कर्णप्रिय छन्, यो सधैँ सम्झिने कुराहरूमा सधैँ महान मान्छे हो उहाँ। हजुर हजुर, त्यसरी लिन्छु म। जुन योगदान छ उहाँको योगदान, र हिजो जुन राष्ट्रिय सम्मान सरकारले प्रस्तुत गरेको छ, उहाँले पुर्याउनु भएको योगदान र राष्ट्रिय सम्मान जुन सरकारको थियो हिजोको, यो बीचमा समन्वय भयो अथवा सरकारले जति दिनुपर्ने थियो दिए जस्तो लाग्छ? अब यस्तो कुरो छ, अब उहाँलाई इलाज गर्ने कुरामा चाहिँ अलि पुगेन कि जस्तो लाग्छ मलाई, होइन, विदेशमा अलि राम्रो ठाउँमा लगाए भएदेखि उहाँ जोगिनुहुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई, होइन। अब बाँकी त उहाँलाई अन्तिम बेलामा अब राजकीय सम्मानका साथ उहाँलाई विदाई गरिएको छ, होइन, त्यो त कुरा अब सम्मान उहाँलाई पुगेकै जस्तो लाग्छ मलाई, तर उहाँलाई इलाज गर्ने कुरामा चाहिँ अलिकति हामी चुक्यौं कि भन्ने सोच्न लाग्छ। हजुर, धन्यवाद प्रेम प्रकाश जी, आफ्नो अभिव्यक्ति आफ्नो धारणा राखिदिनु भयो। अन्त्य धनकुटाबाट साथी प्रेम प्रकाश उप्रेती भन्नुभयो। उहाँले अमर गुरूङको बारेमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। 5196906 श्रोताका लागि खुल्ला गरेका छौं। आज विशेष गरेर हामी वरिष्ठ संगीतकार अमर गुरूङको योगदान र उहाँका सृजनाहरूको विषयमा केन्द्रित रहेर कुराकानीको प्रयास गरिरहेका छौं। 5196906 अर्को श्रोता टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौं। हेलो हेलो हेलो, हजुर नमस्कार। हजुर, स्वागत छ तपाईँलाई। कहाँबाट को बोल्नुभयो? म शङ्खा सभा बालाबाट विनोद भट्टराई बोलेको। हजुर हजुर, विनोदजी, अमर गुरुङलाई राम्ररी चिन्नुहुन्छ, उहाँका सृजनाहरूको बारेमा जानकार हुनुहुन्छ? एकदम, गीतहरू धेरै सुन्यो, पहिले नचिन्दा पनि उहाँका गीतहरू धेरै सुनिएछ। अब उहाँलाई त के भन्ने, एउटा विशाल अम्बरको एउटा कहिले नहस्ताउने नक्षत्र भन्छु म। हजुर, अनि उहाँले दिएको योगदान त अब बिर्सिने कुरै भएर नि। हजुर, कसरी लिनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा यो इतिहासमा अमर गुरुङको योगदानलाई? योगदान त अब उहाँको एउटा के भन्नु, अब साङ्गीतिक क्षेत्रको एउटा धरोहर, एउटा ऐतिहासिक, अब उहाँ जतिको व्यक्तित्व सायद अब जन्मन्छ जन्मदैन यसै भन्न सकिँदैन। उहाँको त अब चिरकालसम्म उहाँलाई त अब एउटा साङ्गीतिक क्षेत्रको के भन्ने एउटा धरोहर, एउटा माइल स्टोन भन्छ नि हाम्रो त्यो भाषामा, त्यही अर्थमा मैले चाहिँ सम्झेको छु। र उहाँलाई अलिकति मलाई चाहिँ लाग्छ राष्ट्रले एउटा राष्ट्र गायकको उपाधि चाहिँ दिनुपर्छ कि जस्तो लाग्छ। उहाँले अलिकति थाहा पाउँदै दिएको भए अझ राम्रो हुन्थ्यो। हजुर हजुर, र उहाँले के पनि मलाई लाग्छ भने उहाँले जहाँ पनि गएर उपचार गर्न सक्नुहुन्थ्यो, अन्तिममा आएर उहाँले आफ्नै राष्ट्रमा प्राण त्याग्ने एउटा गरे जस्तो लाग्छ। र उहाँको प्राण पनि आफ्नै स्वदेशमै गयो, होइन, उहाँ दिल्लीमा मेदान्त हस्पिटल अब सबतिर जानुभयो, र पनि उहाँको चाहिँ एकदम राम्रो नै मलाई चाहिँ धेरै नै राम्रो लाग्छ। र उहाँको जुन राष्ट्रिय गानमा उहाँको सङ्गीत त अब त्यो अविस्मरणीय नै छ। त्यो गीतलाई त्यति जीवन्तता प्रदान गर्नु उहाँको त्यो सङ्गीतले ठूलो भूमिका खेलाएको छ, होइन, एकदम राम्रो लाग्छ। अमर गुरुङ त उहाँ एउटा साङ्गीतिक क्षेत्रको शिखर पुरुषका रूपमा मैले चाहिँ लिएको छु। हस्, धन्यवाद विनोदजी। अनि यो शङ्खसबाट साथी विनोद, उहाँले पनि अमर गुरुङको जुन योगदान छ त्यो विषयमा चर्चा गर्नुभयो। देवेन्द्र भट्टराईले आजको कान्तिपुरमा यो जिन्दगीको के कुरा भनेर विशेष लेख एउटा प्रकाशन गर्नुभएको छ। उहाँले लेख्नुभएको छ, अमर गुरूङसँग ज्यादै नै नजिक रहेर उहाँ पत्रकारिता गर्दै आउनुभएको थियो। यद्यपि दिल्लीमा लामो समय बिताएपछि पुनः उहाँ काठमाडौँ फर्किनु भएको छ। दिल्ली सहकर्मी हुनुहुन्थ्यो हाम्रो। दार्जीलिङमा जन्मे हुर्केका अमरलाई त्यहाँको अंग्रेज नियन्त्रित प्रभावले थोर बहुत प्रभाव पारे पनि विचारक र फरक दृष्टिका साथी संगतले भिन्न अमर बनाएको थियो। अमर स्वयंले त्यो प्रभावबारे उनको संस्मरण कथा कहाँ गए ती दिनहरूको समर्पणमा लेख्नु भएको छ। यति बेला प्रकाश सायमी हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग कुराकानी गरौं। विशेष गरेर उहाँ नेपाली सांगीतिक क्षेत्रको इतिहासको बारेमा बढ़ी जानकार राख्नुहुन्छ। प्रकाश सर नमस्कार, यहाँलाई द हेडलाइन्समा स्वागत छ। हजुर, यो अमर गुरूङको निधन भयो हिजो बिहान, अनि साँझ पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरियो। प्रकाश सायमीले सम्झिनु पर्दा अमर गुरूङलाई कसरी सम्झिनुहुन्छ? मैले सम्झिँदा चाहिँ उहाँ त मेरो
सबैभन्दा पहिला मेरो गुरु मैले 2038 सालदेखि उहाँसँग संगतमा रहेँ उहाँको गुरुकुलमा रहेँ उहाँसँग संगीत बाहेक मैले लगभग सबै कुरा सिकेँ तर उहाँले संगीत चाहिँ मलाई किन सिकाउनु भएन भने उहाँले द्विपटक नै मेरो आवेदनलाई रद्द गर्नुभयो संगीतभन्दा अरू क्षेत्रमा काम गरे राम्रो हुन्छ भन्नुभयो मेरो चाहिँ उहाँ हरेक चिजले गुरु अभिभावक होइन बारम्बार उहाँले भन्ने गर्नुहुन्थ्यो उहाँका हिजो पनि उहाँको शबयात्रामा हिँड्दा मलाई बारम्बार एउटै कुरा स्मरण भयो अमर गुरुङले मलाई किशोर राजु र शरदसँग नै तुलना गर्नुहुन्थ्यो मलाई छोरा सेवा गर्नुहुन्छ मेरो त पिता तुल्य पनि हुनुहुन्छ जुन रूपमा अमर गुरुङको योगदानको चर्चा छ पछिल्लो समय उहाँले विशेष योगदान नेपाली सांगीतिक क्षेत्रमा पुर्याउनु भएको छ उहाँको योगदानले सांगीतिक क्षेत्र अहिले कुन अवस्थामा छ उहाँले मलाई दिल्लीबाट आइसकेपछि एउटा घटना सुनाउनु भएको थियो मेदान्त अस्पतालमा उपचार गरिरहँदा उहाँ होसमा आएपछि एक दिन एउटा गुवाहाटीको नर्सले उहाँलाई के भन्नुभयो अरे भने हजुर तपाईँ त गायक हुनुहुँदो रहेछ नेपालको तपाईँको देशको ठुलो गायक होइन म त अलिअलि गाउँछु भन्नुभयो उहाँले अनि भोलिपल्ट त्यो नर्सले थाहा पाउनु भयो गीत पनि लेख्नुहुन्छ तपाईँ म गीत पनि लेख्छु संगीत पनि गर्छु भन्नुभयो उहाँले अनि नर्सले आँखाभरि आँसु राखेर के भन्यो भने तपाईँ त गीत पनि संगीत पनि गाउनु पनि जान्ने मान्छे यत्रो मान्छेलाई मैले सेवा गर्न पाएँ तपाईँ कति भाग्यमानी हुँदो रहेछ भने भन्नुभयो अरे त्यो नर्सले अनि अम्बर सरले के गर्नु म सबै गर्छु तर मेरो देश सानो छ मसँग हामीसँग त्यति पैसा छैन हामीले भने जस्तो काम गर्न पाएका छैनौँ भन्दाखेरि त्यो नर्सले उहाँलाई के भन्नुभयो भने तपाईँलाई पैसा किन चाहियो तपाईँले पैसाले गर्न नसक्ने यत्रो एचिभमेन्ट गर्नुभएको रहेछ तपाईँलाई त गर्व हुनुपर्छ भनेर भन्दाखेरि यो कुरा उहाँले सुनाउँदा उहाँले के भन्नुभयो भने त्यति सानो एउटा सेवा गर्ने एउटा नर्सको म प्रतिको सम्मान एउटा कत्रो ठुलो एउटा हायर व्यक्तिको सम्मान भन्दा मलाई ठुलो लाग्यो त्यसरी मान्छेले हेर्दा रहेछन् प्रकाश भनेर उहाँले भन्नुभएको थियो अझ त्यो सेवा त केही समयको लागि मात्रै थियो अब हामीले हेर्दा उहाँ एउटा यस्तो सानो कन्ट्रीमा जन्मेरै भन्दा पनि फरक पर्दैन किनकि उहाँको बुवा गएको 22 वर्षपछि उहाँ नेपाल फर्किनु भयो होइन जसरी आज धेरै नेपालीहरू अमेरिका बेलायत गएका छन् त्यसले गर्दा मलाई उहाँलाई भारतबाट आएको भन्नुभन्दा पनि नेपालबाट विदेशी केही वर्षपछि आएको एउटा पुस्ताले यो देशको लागि नेपाली संगीतमा यत्रो ठूलो कन्ट्रिब्युसन गर्नुभयो एसियाका प्रसिद्ध सेक्सोफोनिस्ट मनोहर सिंह भन्ने गर्नुहुन्थ्यो त्यति कम सम्पत्ति श्रम पुँजीमा नेपाल जस्तो देशमा क्वायर गर्न सक्ने मान्छे अमरजी बाहेक मैले कोही देखेको छैन भन्नुभयो जबकि एउटा क्वायर गर्न भनेको एउटा रङ्गशाला बनाउन एउटा दुईटा ठूलो पहाड़को बीचमा एउटा पुल बनाउन जतिको खर्च लाग्ने चीज उहाँले आफ्नो एउटा मेहनतले 2039 सालमा त्यो काम फत्ते गर्नुभयो त्यो उहाँले 49 सालमा देखेको सपना होइन उहाँले जुन दिन उहाँलाई राजा महेन्द्रले हेलिकप्टर पठाएर उहाँलाई नेपाल आउन आमन्त्रण गरे नेपाल ल्याए त्यो दिनदेखि उहाँले घुम्न टेकेदेखि म नेपालमा एउटा क्वायर चाहिँ गर्छु भन्नुहुन्थ्यो त्यसले गर्दा अमर गुरुङ त एउटा ठूलो मिशन हो मलाई लाग्छ होइन झन्डै 49 वर्ष उहाँले नेपालमा बिताउनु भयो होइन बिताउनु भयो र उहाँहरूको एब्सेन्ट जम्माजम्मी उहाँको पिता उजिर सिंह गुरुङ गएको 33 वर्षको उहाँको एब्सेन्ट मात्रै हो होइन तर नेपाली उहाँले भारतीय हुँदा पनि कहिले पनि उहाँले नेपालीको गुणगान गाउन र नेपालीको गीत गाउन छोड्नु भएन उहाँ पहिलो गीत जुन रेकर्ड भएन त्यो गीत पनि नेपाली माथि नै थियो र उहाँको दोस्रो गीत पनि उहाँले त्यति बेला भारत सरकारलाई वा भारतवासीलाई चुनौती दिएर उहाँले बनाएको नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेको नेपाली जहाँ पनि बाँचेको छ दुःख र मेहनतले बाँचेको छ भन्ने उहाँको जुन त्यो सन्देश थियो त्यसले गर्दा इज एभ्री टाइम अ ग्रेट नेपाली यो जुन भारत विरोधी हो भन्ने आन्दोलन सहित भारत सरकारले प्रतिबन्ध नै लगायो होइन त्यो गीतमा होइन त्यो त्यसमा त अलिकति भ्रम अहिले धेरै आयो त्यो प्रतिबन्ध नै लगाएको चाहिँ होइन त्यति बेलाको प्रसार भारतीको निर्देशक हाम्रो अमर सरले भन्नुभए अनुसार एउटा अनुपम लोय लाहिरी भन्ने व्यक्तिले चाहिँ सार्वजनिक स्थलमा तपाईँले यो गीत गाउन पाउनुहुन्न भनेर भन्नुको कारण चाहिँ उहाँलाई के थियो अरे भने उहाँ त्यति बेला पश्चिम बंगाल गभर्मेन्टको लोक मनोरञ्जन शाखाको प्रमुख हुनुहुन्थ्यो
तर त्यति बेला अब उनीहरूको धारणा चाहिँ भारतमा भएको 9 लाख मान्छेलाई उचाल्न खोज्यो भन्ने पनि होला। तर त्यति बेला भारतमा 9 लाख भन्दा बढी मान्छे थिए, भारत बर्मा बर्मा विद्रोह भइरहेको थियो, धेरै घटनाहरू थियो। तर उहाँले तै पनि त्यो गीत जस्तो यहाँबाट भूविशेषण जाँदा शङ्कर लामिछाने जाँदा उहाँले ठाउँ ठाउँमा गाउनु पनि भएको छ। साइमुजी एकैछिन यहीँ रोक्छु यहाँलाई, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु, टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। श्रोता पुनः स्वागत छ द हेडलाइनर्समा। पछिल्लो कार्यक्रमको पछिल्लो कालखण्डमा हामी नेपाली संगीतका जानकार इतिहासका जानकार प्रकाश साइमीसँग कुराकानी गरिरहेका छौं र विशेष गरेर वरिष्ठ संगीतज्ञ अम्बर गुरूङको योगदानको चर्चा गरिरहेका छौं। साइमीजी पुनः स्वागत छ द हेडलाइनर्समा। अब अलिकति यहाँले कार्यक्रम ब्रेकमा जानुभन्दा अगाडि चर्चा गर्नुभयो, अब पछिल्लो समय अमर गुरुङका बाँकी रहेका सपनाहरू के छन्, यहाँ त लामो समयदेखि उहाँसँगको संगतमा हुनुहुन्थ्यो। उहाँको अब सपना भनेको चाहिँ उहाँले जहिले पनि नेपालमा स्ट्रिङ बाजाको विकास हुनुपर्छ भन्नुहुन्थ्यो होइन, उहाँलाई त्यसको एउटा ठूलो सपना धोको थियो र छ। तर उहाँका छोरा जसले किशोर गुरुङले यस विषयमा उहाँको यो महान सपनालाई पूरा गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। तर एउटा पिता भएको हैसियतले उहाँको बारेमा म दुई शब्द के भन्न चाहन्छु भने उहाँले सधैँ भन्नुहुन्थ्यो होइन, एउटा बाउले छोराछोरीलाई धेरै सम्पत्ति कमाएर दिन सक्छ, प्रपर्टी दिन सक्छ, तर मैले मेरो छोराहरूलाई छोरीहरूलाई दिन सकिनँ। तर मैले मेरो छोराहरूलाई जति राम्रो एजुकेसन दिएँ त्यो एउटा बाउले धेरै दुःखले मात्र दिन सक्छ वा धेरै अमीर बाउले मात्र दिन सक्छ भन्नुहुन्थ्यो उहाँले होइन। अब त्यही नै कुरा उहाँको शिष्यहरूमाथि पनि लागू हुन्छ होइन, उहाँका कयौं शिष्यहरूलाई उहाँले यस्तो यस्तो ज्ञानका कुरा गुणका कुरा सिकाउनु भएको छ। उहाँको गीतमा म्यान्डोलिन बजाउने शरण प्रधानले एक ठाउँमा लेख्नु अन्तर्वार्तामा भन्नु पनि भएको छ, हामी त औंलाले मात्र म्यान्डोलिन बजाउँथ्यौं तर हृदयमा त अम्बर दाजुको हाम्रो शिक्षा नै लिने हामी बजाउँथ्यौं भनेर भन्नुभएको थियो होइन। उहाँको शिष्यहरू जसले उहाँ बिरामी हुँदा अलिकति उहाँलाई लापरवाह गरे, अपमान जस्तो गरे, हेर्न पनि आएनन् कयौं शिष्यले, जुन शिष्यको उहाँले बिहा गराइदिनु भयो, जुन शिष्यलाई उहाँले आफ्नो पैसाले संगीत सिकाउनु भयो, ती शिष्यहरूप्रति मेरो एउटा के आग्रह छ भने तपाईँले अमर गुरूङको महान सपना पूरा गर्न अभियानरत हुनुपर्छ एउटा कुरा। अब उहाँको देशप्रति जनताप्रति केही आशा छ कि भन्ने प्रश्न आउँदाखेरि चाहिँ उहाँले बेहोस हुनुभन्दा दुई दिन अगाडिको साँझ मलाई हामीलाई उहाँको छोरी अल्का म र हाम्रो रतनचन्द भन्ने उहाँको सहयोगी र उहाँको चालक रघुलाई भन्नुभएको थियो, मैले मागेको देशसँग समाजसँग केही पनि छैन, मैले पाउनुपर्ने सबै पाएको छु र म 2073 साल वैशाख 1 गते नेपाल आएपछिका सबै मलाई राष्ट्रले समाजले जनताले दिएको सम्मानबाट म आह्लादित छु भनेर उहाँले भन्नुभएको थियो। म नातिकाजी जस्तो राम्रो संगीत गर्न सक्दिनँ तर म संगीत गर्छु, नारायण गोपाल जस्तो राम्रो गाउन सक्दिनँ म नारायण गोपाल जस्तो गाउन सक्दिनँ म गाउँछु, तर नारायण गोपाल नातिकाजीले गीत लेख्न सक्दैनन् तर म गीत पनि लेख्छु, तर म आफ्नो गीत आफ्नो संगीत र आफ्नो गायनका बारेमा व्याख्या पनि गर्न सक्छु। मेरो यो खुबीलाई हेरेर जनसमाजले मलाई जुन राष्ट्र गायक भन्ने पदवी प्रस्ताव गरेको छ त्यो मलाई स्वीकार्य छ भनेर उहाँले भन्नुभएको थियो। यो हामीले माननीय प्रधानमन्त्रीज्यूलाई पनि र प्रधानमन्त्रीज्यूलाई उपप्रधान रक्षा मन्त्री भीम रावलले पनि जानकारी गराइसक्नु भएको छ, यसमा सरकार अलिक गम्भीर पनि देखिएको छ, सायद यो कुराको चाहिँ उहाँको इच्छा सम्मान पनि होला भन्ने हामीले आशा राखेका छौँ राष्ट्र गायकको उपमाको लागि होइन उपमाको लागि। अनि यहाँ धेरै उहाँलाई उहाँले एकपटक के भन्नु मलाई यो महान संगीतकार राष्ट्रिय वाद्य वादक यस्तो भन्ने पदवी चाहिँ हाँसोटो लाग्छ, यो चाहिँ किन चाहिँ उहाँले आफूले पनि इच्छा गर्नुभएको रहेछ भने म राष्ट्रलाई परेको आपद संकटमा धेरै गीत बनाउने र गाउने मध्येमा पर्दछु, यो पदवी चाहिँ एउटा डिप्लोमेट सिङ्गरलाई पनि दिइने हो भनेर उहाँले भन्नुभएको थियो। भनेपछि पछिल्लो समय अमर गुरुङ राष्ट्रले उपलब्ध गराएको सेवा सुविधाप्रति सन्तुष्ट हुनुहुन्थ्यो, उहाँले दिल्लीबाट उपचार गरेर आइसकेपछि उहाँलाई जब वेलकम ब्याक अमर गुरुङ भनेर हामीले एउटा स्वागत कार्यक्रम गरेका थियौँ त्यो बेला उहाँले पहिलो बोलेको वाक्य प्रेसले सोध्नुभएको थियो, तपाईँ उपचारबाट होस् आउने बित्तिकै सबैभन्दा पहिला के गर्नुभयो भन्दाखेरि उहाँले मैले पानी पिएँ भन्नुभयो, अनि अर्को के सम्झ के बोल्नुभयो भन्दा मैले नेपाल आमा भने भन्नुभयो होइन, तपाईँको के छ त नेपालप्रति भन्नु हाम्रो सबैप्रति भन्नुपर्ने प्रेसलाई के भन्नु छ भन्दा उहाँले देशले जनताले
नागरिक समाजले मलाई जो जे जस्तो माया र सम्मान दियो त्यसको लागि म जीवन रहुन्जेल म कृतज्ञ छु भन्नुभएको हजुर हजुर जुन रूपमा हिजो उहाँको निधन भयो बिहान 2:37 साँझ पुष्पति आर्यघाटमा अन्त्येष्टि गरियो धार्मिक परम्परा अनुसार यो बीचमा सरकारले आफ्नो जुन सम्मान दिने निर्णय गर्नलाई ढिलाइ गर्यो केही आक्रोशहरू पनि ग्रान्डी अस्पतालमा होस् अथवा प्रज्ञा भवनमा उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीको लागि राखिँदाखेरिको अवस्था होस् यो किन सरकारले किन यति लामो ग्याप राखेर मात्रै राष्ट्रिय सम्मानको निर्णय गरेको के लाग्छ यहाँलाई होइन पहिलो कुरा त या त राष्ट्रपति या त प्रधानमन्त्री नै आउने उहाँहरूको कोसिस थियो त्यो कारणले नै अलिकति त्यो ढिला भएको हुन सक्छ होइन तर उहाँको निधन भएको खबर सुन्ने बित्तिकै हामीले खबर गरेर होइन प्रधानमन्त्री स्वयं यहाँ अस्पताल आइपुग्नु भएको त्योभन्दा पहिला पनि प्रधानमन्त्री हामीलाई खबर नगरिकन उहाँ ग्रान्डी अस्पतालको ब्याकगेटबाट आउनुभएको थियो त्यो उहाँ आउनुभएको कुरा त हामीलाई त्यहाँ अस्पतालको एउटा परिचारिकाले आधार आधारमा खबर गरेर हामी थाहा पाएको हौ त्यो होइन सरकारले चासो पनि निकै लिएकै हो किनभने अरू बेला हात जोडेर माग्दा गर्दा पनि नगर्ने नेपालको सरकारी व्यवस्थापनले नेपाली चाहिँ उहाँलाई निकै ठूलो सम्मान इज्जत दिएकै हो होइन पूर्व निर्धारित कार्यक्रम जुधेर मात्र प्रधानमन्त्री ज्यू हिजो सुर्खेत जानुभयो भन्ने तपाईँको बुझाइ हो अनि जस्तो नेपाली सेनाले पनि र नेपाल प्रहरीले पनि होइन उहाँले भन्नुपर्दा गोपाल योञ्जनले भन्दा धेरै उहाँले नेपाल प्रहरीको निम्ति काम गर्नुभएको छ दिव्य कालिङले भन्दा धेरै काम गर्नुभएको छ तर नेपाल प्रहरीले पनि उहाँलाई उच्च मनोबल चाहिँ बढाएकै हो अनि जस्तो अब क्रिकेट खेलाडीहरूले पनि उहाँको रातो र चन्द्र सूर्य हरेक पटक क्रिकेट मैदानमा बांग्लादेशमा होस् वा कलकत्तामा होस् गाएका छन् खेलाडीहरू पनि आएर सम्मान व्यक्त गरे होइन जस्तो अब नेपाल संगीतकार सबैले गरेको छ नगरेको होइन तर उहाँले पनि गर्नुभएको छ यो त फेरि समतुल्य नै जस्तो मैले यहाँलाई सुरुमै अवगत गराएँ म उहाँको शिष्य हुँ तर मैले उहाँले मलाई कहिले पनि सिकाउनु भएन तर उहाँसँग उभिँदा मैले जहिले पनि त्यो एउटा सूर्यबाट घाम पाएस्तै पाइरहेको छु अब लगभग अन्त्यतिर हामी कार्यक्रमको आइपुगेका छौँ अब तपाईँ त लामो समय अमर गुरुङ सँगैको संगतमा बस्नुभयो जहिलेदेखि संगत शुरू गर्नुभयो त्योभन्दा अगाडिदेखिका इतिहास पनि यहाँले खेलाउनु भएको छ जानकारीमा लिनुभएको छ केही रमाइला किस्साहरू छन् अमर गुरुङसँग तपाईँसँग जोडिएका मसँग धेरै छन् अब जुन कुनै सेन्सर हुन सक्ने नसक्ने पनि होला तर मलाई रमाइलो एउटा घटना के याद आउँछ भने उहाँलाई नेपाल आएपछि 2027 पहिलो वर्ष उहाँलाई गोर्खा दक्षिण बाहु दिइयो उहाँले त्यति बेला हामी उहाँको विद्यार्थी थिएनौँ हामी उहाँले देख्थ्यौँ उहाँले के भन्नुभयो भने केही वर्षपछि मलाई यति धेरै ठुलो काम गरेको हुनाले गोर्खा दक्षिण बाहु दियो मलाई कस्तो गर्व लाग्छ भन्नुभयो हुन्थ्यो उहाँले होइन अनि केही 10-15 वर्षपछि उहाँ भैरस फान्डमा बस्नुहुन्थ्यो ज्ञानेश्वरमा उहाँले जसलाई पनि दिने रहेछ गोर्खा दक्षिण बाहु भन्ने मलाई दिक्क लागेर मैले त्यो झ्यालबाट मकै बारीमा फालिदिएँ भन्नुभयो त्यो मकै बारेमा फालेको भोलिपल्ट बिहान उहाँलाई एकदम डर लाग्यो होइन अब यो राजाको सैनिकले यो तकमा पाएर दरबारमा कुरा पुर्याइदिएर उहाँलाई के षड्यन्त्र भयो भने के होला भनेर उहाँ एकदम चिन्तित हुनु पऱ्यो भोलिपल्ट उहाँ मकै बारीमा खोज्न जाँदा त्यो गोर्खा दक्षिण बाहु हरायो त्यसपछि उहाँको ज्वरो प्रेसर यति बढ्यो उहाँ 2-3 दिनसम्म उहाँले आफ्नो अफिस पनि जानु भएन जहिले पनि मकै बारी घुमिरहने होइन तर घरमा त्यो कसैलाई पनि उहाँले थाहा दिनु भने के भइरहेको छ भनेर अनि पछि भाउजूले सोध्नुभयो बिना भाउजूले के भयो भन्दाखेरि अहिले शान्ति टेन्सन परिरहेछ भन्नुभयो उहाँले मलाई थाहा छ त्यो तक्माको कुरा होला होइन मैले त्यो दरातमा ल्याएर राखिदिएको छु त्यसो भनेपछि बल्ल उहाँ चाहिँ त्यो पहिलो दिन बिस्तारै हिँड्दै अफिस जानुभयो यस्तो एउटा घटना मलाई उहाँको एउटा रमाइलो याद आउँछ दोस्रो महत्वपूर्ण घटना उहाँले एउटा वृत्तचित्रको रेकर्डिङ हाम्रो अगाडि बम्बईमा गर्नुभएको थियो उहाँ घाँटी मर्केर फर्केर हेर्न सक्नुहुन्नथ्यो तर उहाँले नफर्किकनै उहाँले के भन्नुभयो भने 3 नम्बरको भैलिन चाहिँ 2-5 बज्दैछ उसलाई बाहिर निकालिदियो भन्नुभएको थियो उहाँले होइन त्यो 3 नम्बर बजाउने मान्छे चाहिँ भारतको सबैभन्दा राम्रो भैलिन बजाउने मान्छे रहेछ पछि हामीले थाहा पायौँ तर उहाँले किन त्यसो गर्नुभयो भन्दा उहाँले अब गुरुङ मगर अनुहारको मान्छे राम्रो सङ्गीतकार होइन होला भनेर मैले 2-5 बजाएँ तर तपाईँ त महान सङ्गीतकार हुनुपर्दछ भनेर पछि उहाँले ढोगेर अम्बर गुरुङसँग माफ माग्नुभयो त्यो क्षण म सासी थिएँ र त्यो 7-8-9 वर्षपछि पनि त्यो सरसँग मैले कुरा गर्दा यो कुरा चाहिँ सेयर गर्थेँ जहिले पनि हस् धन्यवाद सायमजी विशेष अवसरमा विशेष समय दिनुभयो दहेलाइन्सको लागि हुनुहुन्थ्यो नेपाली संगीतका संगीतको इतिहासका विशेष जानकार प्रकाश सायमी उहाँसँग बसेर अमर गुरूङको विषयमा चर्चा गर्यो हामीले द एयरलाइनर्स विशेष आग्रह गर्न चाहन्छ विशेष गरेर जो अघिल्लो दिन नै हामी अतिथि निर्धारण गर्ने गर्दछौं तर
यदि तपाईसँग समय छैन भने द हेडलाइन्सको लागि समय नदिनुहोला यो आग्रह विशेष गरेर तराई मोदी सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादव समक्ष पुर्याउन चाहन्छु आजलाई पनि द हेडलाइन्स यति नै भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथ आउने नै छौ तेजेन्द्र आज्ञा माग्छु नमस्कार